विप्लवमाथि जारी गरिएको वारेन्ट प्रति संसदमा विरोध। हिजो राति मेरो घरमा बम पड्क्यो, भन्छिन् सांसद रेणुका गुरुङ। को छन् त विप्लव नेतृत्व नेपाल कम्युनिस्ट पार्टीका नेताहरू, जसको नाममा ललितपुर जिल्ला अदालतबाट पक्राउ पूर्जी अर्थात् वारेन्ट जारी गरिएको छ। यो वारेन्ट यस्ता व्यक्तिहरूको नाममा पनि जारी भएको छ जो व्यक्तिहरू विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबाट विद्रोह गरेर अलग पार्टी घोषणा गरेका छन्। त्यसमध्ये धर्मेन्द्र बास्तोला पनि एक हुन्। वारेन्ट जारी गरिएको व्यक्तिहरूमा नेत्र विक्रम चन्द विप्लव, मोहन बहादुर कार्की, टेक बहादुर केसी, भरत बहादुर बम, पदम बहादुर राई, इमान सिंह भन्ने नेत्र विक्रम चन्द, प्रकाण्ड भन्ने खड्क बहादुर विश्वकर्म, विषम भन्ने सन्तोष बुढा मगर, हितमान भन्ने नवीन विश्वकर्म, दीपक भन्ने उदय बहादुर चलाउने, शङ्कर दमाई, दमयन्ती कुमारी श्रेष्ठ चिमोरिया, बाबुलाल पुन मगर, कञ्चन भन्ने धर्मेन्द्र बास्तोला, सिलु भन्ने उमा भुजेल, सुदीप कुवर, मईदेवी परियार, धर्मराज बडुवाल, प्रेम बहादुर दर्नाल, विष्णु प्रसाद तिमिल सिन्हा, चन्द्र बहादुर बडुवाल, चन्द्र बहादुर बुढाथोकी, विजय भन्ने बसन्त श्रेष्ठ, सुवर्ण भन्ने सञ्जित नेपाली लगायत 24 जना वारेन्ट पत्रमा नाम लेखिएको छ। विप्लव नेतृत्व नेपाल कम्युनिस्ट पार्टी र तत्कालीन केपी शर्मा ओली सरकार बीच 3 बुँदे सहमति भएर प्रतिबन्ध फुकुवा गरिएको थियो। प्रतिबन्ध फुकुवा गर्दै गर्दा विप्लव नेतृत्वका सबै पक्राउ कार्यकर्ताहरूलाई रिहा गर्ने र अदालतमा पेश गरिएको जति सबै उजुरीहरू खारेज गर्ने जस्ता सहमति भएको थियो। सहमतिको पालना गरेर थुनिएका कार्यकर्ताहरूलाई रिहा गर्नु त कता हो कता अझै थप व्यक्तिहरूलाई पक्राउ गर्ने मनसाय देखाएको छ। यसले गर्दा देशमा पूर्ण द्वन्द्व भड्किने, हिंसात्मक गतिविधिहरूले बढावा पाउने र सरकारले दमनको बाटो अपनाएर विदेशी सैनिक शक्तिलाई यहाँ प्रवेश गराउने षड्यन्त्र समेत भइरहेको कुरा घटनाक्रमले पुष्टि गरिरहेको छ। सोमबार बेलुका सांसद रेणुका गुरुङको घरमा बम पड्किएको छ। उनले घटना लगायत आफूले प्रहरी र उपसभामुखलाई जानकारी गराएको संसदमा उल्लेख गरेकी छिन्। सुनौ उहाँकै शब्दमा के भएको थियो। साथसाथै आज प्रतिनिधि सभाको बैठकमा के भयो हेरौँ। मेरो देशलाई शिरमा बोकेर हिँड्ने म नेपाल आमाको छोरी हुँ। मेरो जिन्दगीभरि देश र जनताको सेवा गरे बापत मसँग प्रशंसा पत्र र प्रमाणपत्रको थुप्रो छ। हिजो राति 8:25 मा देशलाई माया गरेको मन नपराउने देशद्रोहीहरूले मेरो घरको गेटभित्र बम पड्कायो। घरका सबै आतंकित भए। झ्याल खोलेर हेरे, 2 जना लोग्ने मानिस मोटरसाइकलमा गएको देखे, तर अँध्यारो भएकोले चिन्न सकिन। महाराजगञ्ज थानाको नम्बर खोजी फोन गरे, माननीय गृहमन्त्रीलाई फोन गरे, फोन उठेन। प्रहरी आएपछि म पनि आँगनमा ओर्ले, कम्पाउन्डभित्र रकेट बमको खोल भेटियो जुन प्रहरीले लिएर गए। त्यसपछि मान्य उपसभामुख पुष्प भुषाल दिज्यूलाई फोन गरे, सान्त्वना दिनुभयो। अत म संघीय सांसद र कार्यपालिकाको सदस्य भइसकेकोले म र मेरो घर परिवारको सुरक्षार्थ पूर्व राज्य मन्त्रीले पाउनुपर्ने अनिवार्य पिएसओको आजीवनको लागि सभामुखज्यू मार्फत गृहमन्त्री र नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद। असमान सन्धि सम्झौता हेर्नुहोस्, सम्माननीय सभामुख महोदय मार्फत म नेपाली जनतालाई जानकारी गराउन चाहन्छु। राज्य साझेदारी कार्यक्रम अमेरिकासँगको सन्धि लेखिदिएर एमसिसीदेखि लिएर भर्खरै केही समय अगाडि माथिल्लो कर्णालीमा जिएमआर कम्पनीसँग गरिएको सम्झौताको ठाडो उल्लङ्घन गरेर सरकारले कुनै हिचकिचाहट नगरी 2 वर्ष म्याद थपेको छ। त्यसकारण यो शपथ ग्रहणमा के व्यवस्था हुनु पर्यो भने यस्ता पदमा बसेका व्यक्तिहरूले यसरी संविधानको ठाडो उल्लङ्घन गर्ने, संविधान मिच्ने, राष्ट्रिय स्वाधीनतामाथि सोझै प्रहार गर्ने, देशका प्राकृतिक साधन स्रोतहरू अरूलाई जिम्मा लगाउने कुरा गर्दा निजहरूलाई कारबाही गर्न सक्ने प्रावधान यसमा हुनु पर्यो। एउटा कुरा यो उल्लङ्घन गरेको अवस्थामा। दोस्रो, नेपालको राष्ट्रिय सार्वभौमसत्ता, स्वाधीनता, अखण्डता, नेपालको हित विपरीत कुनै पनि व्यक्तिले काम गर्यो भने प्रशासनभित्र उच्च तहमा बस्ने व्यक्तिले त्यो कुरा बाहिर भन्न पाउने व्यवस्था पनि यहाँ गर्नु पर्यो। शपथ ग्रहण गर्दा यो राष्ट्रको बेहितमा कुनै काम भयो भने म त्यो बाहिर सार्वजनिक रूपमा भन्न पाउने अधिकार यसमा हुनु पर्यो। यसो गर्यो भने नेपालको राष्ट्रिय हितको सुरक्षा हुन्छ कि, नेपालको स्वाधीनता बच्छ कि? अमेरिकी सरकारले युक्रेनमा रुस विरुद्ध युद्ध गरेपछि युक्रेनका राष्ट्रपति जेलेन्स्कीको पनि चर्चा छ।
तर जेलेन्स्कीको सम्बन्ध कोसँग रहेछ? सन् 2021 मा अमेरिकी सरकारले ठूलो भ्रष्टाचारको आरोपमा अमेरिका प्रवेश रोक लगाएका इहोर खोलोमोइस्की भन्ने त्यो युक्रेनकै नागरिकसँग रहेछ। त्यो त खरबौँपति रहेछ। त्यसैले उसैले जेलेन्स्कीलाई अगाडि बढाएको रहेछ। जेलेन्स्की राष्ट्रपति भएपछि उसले के गरिदियो? त्यो खोलोमोइस्कीको ठूलो कर चाहिँ तिर्नै नपर्ने बनाइदियो। यहाँ पनि सबभन्दा धनी संसद सदस्य छ, कर कति तिर्यो जनतालाई थाहा छैन। यो सम्बन्ध के भइरहेछ? खोइ शपथ खाएको मिलेन कुर्सीमा बस्नेहरूको। त्यसकारण बेहोरा संशोधन गरौँ। मुलुक र जनताको भलो चिताई, कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ गर्नेछु भन्ने कुरा लेखिएको छ। तर हाम्रो देशमा के देखियो भने विदेशीसँग थर्कमान भई, डर मानी, संविधान मिची, उल्लङ्घन गरी मनपरी गर्नेछु भन्ने जस्तो चरित्र देखिन थाल्यो। उदाहरणको लागि निर्वाचनमा तालमेलको कुरा गरिएको छ। नेपालको संविधानको धारा 269 ले समान विचारधारा, दर्शन र कार्यक्रम भएका व्यक्तिहरू एउटा राजनीतिक दलमा आबद्ध हुनेछन्। त्यस्तो दलले यही कुरा निर्वाचन आयोगमा दर्ता गर्नुपर्नेछ र त्यसको लागि काम गर्नुपर्नेछ भन्ने लेखिएको छ। तर त्यसको खुलेआम उल्लङ्घन गरिएको छ र एक प्रकारको निर्दलीय अभ्यासतिर देशलाई धकेलिएको छ। अनि यो शपथको के अर्थ हो? त्यसकारण यो शपथ लिइसकेपछि यसलाई कानुनी रूपमा अनिवार्य पालना गर्नुपर्ने, नगरेमा कारबाही गर्ने प्रावधान राख्नु पर्यो। यहाँ एउटा कुरा त्यो। दोस्रो, असमान सन्धि सम्झौता हेर्नुहोस्। सम्माननीय सभामुख महोदय मार्फत म नेपाली जनतालाई जानकारी गराउन चाहन्छु। राज्य साझेदारी कार्यक्रम अमेरिकासँगको सन्धि लेखिदिएर एमसिसीदेखि लिएर भर्खरै केही समय अगाडि माथिल्लो कर्णालीमा जिएमआर कम्पनीसँग गरिएको सम्झौताको ठाडो उल्लङ्घन गरेर सरकारले कुनै हिचकिचाहट नगरी 2 वर्ष म्याद थपेको छ। त्यसकारण यो शपथ ग्रहणमा के व्यवस्था हुनु पर्यो भने यस्ता पदमा बसेका व्यक्तिहरूले यसरी संविधानको ठाडो उल्लङ्घन गर्ने, संविधान मिच्ने, राष्ट्रिय स्वाधीनतामाथि सोझै प्रहार गर्ने, देशका प्राकृतिक साधन स्रोतहरू अरूलाई जिम्मा लगाउने कुरा गर्दा निजहरूलाई कारबाही गर्न सक्ने प्रावधान यसमा हुनु पर्यो। एउटा कुरा यो उल्लङ्घन गरेको अवस्थामा। दोस्रो, नेपालको राष्ट्रिय सार्वभौमसत्ता, स्वाधीनता, अखण्डता, नेपालको हित विपरीत कुनै पनि व्यक्तिले काम गर्यो भने प्रशासनभित्र उच्च तहमा बस्ने व्यक्तिले त्यो कुरा बाहिर भन्न पाउने व्यवस्था पनि यहाँ गर्नु पर्यो। शपथ ग्रहण गर्दा यो राष्ट्रको बेहितमा कुनै काम भयो भने म त्यो बाहिर सार्वजनिक रूपमा भन्न पाउने अधिकार यसमा हुनु पर्यो। यसो गर्यो भने नेपालको राष्ट्रिय हितको सुरक्षा हुन्छ कि, नेपालको स्वाधीनता बच्छ कि, नेपालका साधन स्रोतहरू सबै पदमा रहने व्यक्तिहरूले नेपालको हितमा सदुपयोग गर्ने दिशातर्फ काम गर्छन् कि, अन्यथा हाम्रो राजनीति विकृत हुन थाल्यो, गलत बाटोमा जान थाल्यो। र यस्तो शपथ ग्रहण गरेका व्यक्तिले यो शपथ भने त फगत एउटा औपचारिकता हो, गरे पनि हुन्छ नगरे पनि हुन्छ भनेर संविधान कानुन मिच्नेदेखि लिएर राष्ट्रिय हितमाथि प्रहार खुलेआम गर्ने, खुलेआम विदेशमा गएर वार्ता गर्ने, खुलेआम नेपालको संविधान, नेपालको मर्यादा, नेपालको राष्ट्रिय स्वाभिमान, अस्मिता विपरीत गतिविधि गर्ने काम तीव्र हुन थाल्यो। विदेशीहरूसँग साँठगाँठको काम तीव्र हुन थाल्यो। त्यसकारण यो शपथ ग्रहण साँच्चीकै जसले कार्यान्वयन गर्दैन, जसले पालना गर्दैन, तिनलाई कारबाही हुने व्यवस्था यसमा हुन एकदमै आवश्यक छ। धन्यवाद। निर्वाचनमा नगद र सामान नबाड्ने, भोज नखुवाउने, राजनीतिक नियुक्तिमा पैसा नलिने, नउठाउने, जस्तो बिपी कोइराला प्रतिष्ठानको पनि युट्युबमै पाइन्छ। राप्ती प्रतिष्ठानको भर्खरै आएको छ 4 करोड रे। आइजिपी नियुक्तिमा पनि त्यस्तै भएको। यहाँ एकजना मान्यज्यू त पीडितै हुनुहुन्छ आइजिपी नियुक्तिको घटनाको, पैसा उठाएको भन्ने काण्ड छ। र प्रधानमन्त्रीमा नियुक्ति हुन भारतको आशीर्वाद लिनुपर्ने, झन्डै 2/3 पाइसकेको थियो। भारतको विदेश मन्त्रीलाई बोलाएर साक्षी राखेर मात्र अनि शपथको कुरा सुरु भयो। यो विगतको कुरा हो। त्यसकारण अब यस्तो हुन नहुने हामीले हाम्रो बेहोरामा हुनु पर्यो। र शासक दलका नेताहरूले पनि आफ्ना कार्यकर्तालाई राज्यको स्वामित्वमा उत्पादन र वितरणबारे प्रशिक्षण दिने भनेर शपथ खानु पर्यो। र देश र जनताको सेवा यसले मात्र हुन्छ। आफ्ना कार्यकर्ताहरूलाई पुँजीवादको विकास गर्ने भनेर प्रशिक्षण दिँदाखेरि राज्य कोष हिनामिना भइरहेको छ, भ्रष्टाचार बढिरहेको छ, बेरोजु बढिरहेको छ। यो शपथ खानुपर्छ। अब हामीले कस्तो प्रशिक्षण दिने कार्यकर्तालाई? राजनेताहरूले
सामन्ती र पुँजीवादी दृष्टिकोण बोकेका राजनीतिक पार्टी र नेताहरूले देश र समाजलाई नर्कमा पुर्याउनेछन् भनेर बताएका छन्। त्यसो नगर्ने शपथ खानु पर्यो। नर्कमा जाँदैछ देश, समाज बिग्रँदैछ। यो सत्यलाई हामीले आत्मसात गरौँ र नर्कमा जानबाट रोकौँ र इजलास घुम्दै हाई प्रोफाइल भ्रष्टाचारका मुद्दा भनेर न्युज बन्छ। यो समाचारले सर्वोच्च अदालतका प्रधान न्यायाधीश र प्रदेश र जिल्ला अदालतका न्यायाधीशहरूमाथि प्रश्न तिर्स्यायो। न्यायाधीशहरूको शपथको बेहोरा पनि मिलेन कि? राजनीतिक दल नागरिकको प्रजातान्त्रिक र राजनीतिक अधिकारसँग सम्बन्धित मुद्दा पनि अदालतमा विलम्ब भइरहेको छ। अदालतबाट नागरिक हक र प्रजातन्त्रको रक्षा हुन्छ कि हुँदैन प्रश्न उठिरहेको छ। पदमा पुगेपछि देश र जनताको सेवा गर्ने शपथको बेहोरा हामीले लेख्नु जरुरी छ। गलत कामबाट पछि हट्ने गरी सचेत गराउने बेहोरा आवश्यक छ। र अमेरिकी सरकारले युक्रेनमा रुस विरुद्ध युद्ध गरेपछि युक्रेनका राष्ट्रपति जेलेन्स्कीको पनि चर्चा छ। तर जेलेन्स्कीको सम्बन्ध कोसँग रहेछ? सन् 2021 मा अमेरिकी सरकारले ठुलो भ्रष्टाचारको आरोपमा अमेरिका प्रवेश रोक लगाएका इहोर खोलोमोइस्की भन्ने त्यो युक्रेनकै नागरिकसँग रहेछ। त्यो त खरबौँपति रहेछ। त्यसैले उसैले जेलेन्स्कीलाई अगाडि बढाएको रहेछ। जेलेन्स्की राष्ट्रपति भएपछि उसले के गरिदियो? त्यो खोलोमोइस्कीको ठुलो कर चाहिँ तिर्नै नपर्ने बनाइदियो। यहाँ पनि सबभन्दा धनी संसद सदस्य छ, कर कति तिर्यो जनतालाई थाहा छैन। यो सम्बन्ध के भइरहेछ? खोइ शपथ खाएको मिलेन कुर्सीमा बस्नेहरूको। त्यसकारण बेहोरा संशोधन गरौँ। सभामुख महोदय, यसलाई फिर्ता लैजाउँ। मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, नयाँ शपथको बेहोरासहित हामी अगाडि बढौँ। धन्यवाद। माननीय श्री छक्कबहादुर लामा, यसपछि मान्य श्री गजेन्द्र बहादुर महत। हाम्रो कर्णालीतिर के हुन्छ भने विवाह गर्दा बेहुला बेहुलीको विवाह गर्दा के गर्छन् भने यी 12 बाई मस्ट साँची, मुङ्गलेरी साँची, दियो साँची, यो कलश साँची, यो यज्ञ साँची भनेर विवाह गर्छन् र त्यहाँ कसम पनि खान्छन्, मलाई शपथ लिन्छन्। तर पनि उनीहरूको कसैको त्यो अब सफल हुन्छ, कसैको सफल हुँदैन। हाम्रो पनि यस्तै छ यहाँ है। अब यहाँ शपथ कुरा कस्तो हुन्छ भने सत्तामा रहँदा एउटा शपथ हुन्छ र विपक्षमा रहँदा अर्को शपथ हुन्छ। हामी देखेकै कुरा यो कुरामा पनि अब यो कुरा के हुन्छ भने मान्छेको एउटा नैतिकतासँग, मान्छेको एउटा बिहेभसँग, मान्छेको एउटा संस्कारसँग पनि यो सम्बन्धित हुँदो रहेछ। अब यहाँलाई म गराउँ एउटा सम्मानित व्यक्ति, एउटा सम्मानित हाम्रो प्रधानमन्त्रीले योभन्दा अगाडि शपथ खाने बेला एउटा ठुलो एउटा हाँस्य व्यङ्ग्य भन्यो। अब हामीले के गर्नु पर्यो भने अब यो जे कुरा शपथ खाने हो त्यो यहीँ पास गरौँ। अब शपथ खुवाउनेले एउटा कुरा, शपथ खानेले एउटा कुरा नभनौँ। जनता भन्ने भए पनि यही लेखौँ, ईश्वर भन्ने भए पनि यही लेखौँ है। अब महामहिम राष्ट्रपतिले एउटा भन्नुहुन्छ, प्रधानमन्त्रीले एउटा भन्नुहुन्छ। अब त्यो पास पनि यही गरौँ है। नत्र हामी यहाँ कस्तो हामी व्यङ्ग्य जस्ता, हाँस्य व्यङ्ग्य जस्ता हुन्छौँ। सायद अहिले टिकटकको जमाना आएको भए त त्यो अहिले हामीले हेरि नसक्नुहुन्थ्यो होला। त्यसो भए हुनाले यी कुराहरूमा ख्याल होस्, हामी एउटा हाँस्य व्यङ्ग्यका पात्र नबनौँ। अब हामी देखिरहेकै छौँ, एकतिर ईश्वरको शपथ लेखिया हुन्छ, हामी जनताको शपथ भन्छौँ। अब ईश्वर अब्लिक जनता लेखिदिउँ अथवा जनताकोले खान सक्ने जनता खान सक्ने मैले लेखिदिउँ। ईश्वर को शपथ खान्छन्, ईश्वरको शपथ खाला। त्यसो भए यी कुराहरूमा पनि ख्याल होस् है। अब सानातिना कुराहरू पनि ख्याल, अब शपथको आइसकेपछि यी कुराहरूमा अब हामी सबैको एक मत होस् भन्न चाहन्छु। हस्, धन्यवाद। देशको अर्थतन्त्र लोकतन्त्रको बारेमा केही कुरा राख्न चाहन्छु। अहिले देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र देशको अर्थतन्त्र दुईटै नाजुक अवस्थाबाट गुज्रिरहेको छ।
देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बारेमा पछि कुरा गर्छु, देशको अर्थतन्त्रको बारेमा केही कुरा राख्न चाहन्छु। देशको अर्थतन्त्रको यस्तो अवस्थामा छ कि हाल देशको जुन मौजूदा अर्थतन्त्र त्यसको बारेमा सरकारले श्वेतपत्र जारी गर्नुपर्छ कि देशको अवस्था कस्तो छ। अहिले मैले बुझ्दाखेरि सरकारी डाटा अनुसार देशको कुल मौजुदात 50 खरबको छ, तर त्यसमध्ये 47 खरब ऋण प्रवाह भएछ। 47 खरब ऋण प्रवाह हुँदाखेरि 18 लाख ऋणीले नेपाली नागरिकले ऋण लिएछ, तर 100 जनाले नै 47 खरब मध्ये 30 खरबभन्दा बढीको ऋण लिएछ। एक जना औद्योगिक घरानाले 6,000-7,000 करोड ऋण लिएछ। त्यो ऋण लिएर गयो भने देशको अर्थतन्त्र कस्तो होला, यो अहम चुनौती छ। त्यस्ता केही घरानाहरू जगदम्बा समूह, ज्योति समूह, सीजी ग्रुप, आईएमए ग्रुप, विशाल ग्रुप, गोल्छा ग्रुप, दुगर ग्रुप, मोरार्का ग्रुप, गोल्यान ग्रुप, एती ग्रुप, बुधियर, संघाई, पंचकन्या, अग्नि, भाटभटेनी, सम्राट ग्रुप, लक्ष्मी ग्रुप, लक्की ग्रुप, ह्याचर ग्रुप आदि आदि। अहिलेसम्म वर्किङ क्यापिटल गाइडलाइन एनाउन्स हुन सकेको छैन कि हामी ऋण प्रवाह कसरी दिने। एकातिर किसान 5 लाख लिन माग्दाखेरि नपाउने, तर एकातिर 6,000, 7,000, 10,000 करोडसम्म ऋण लिने। र त्योभन्दा पनि डरलाग्दो के छ भने यसपालि जीडीपी ग्रोथ हाम्रो 5.8% देखिन्छ, तर त्यो देख्दाखेरि नै पोजिटिभ इन्डिकेटर छ मान्न सकिन्न। किन मान्न सकिन्न भने हाम्रो वैदेशिक मुद्राको भण्डार पछिल्लो आर्थिक वर्षभन्दा माने 77-78भन्दा 78-79मा घट्या छ। कति घट्या छ? पछिल्लोमा थियो 11.74 अरब डलर थियो, 11.74 अरब डलर थियो, अहिले घटेर 9.45 डलर घटेको छ भने झन्डै 2.5 अरब डलर घट्या छ। यस्तै अनुपातमा विदेशी संस्कृति यदि 2 सालमै घट्यो भने 2 सालमा स्थिति के हुन्छ? साथसाथै यहाँ कोभिडको कारणले रेमिटान्स पहिला घटेर 9.61 खरब आएको थियो, तर यसपालि थोरै बढेर 10 खरब पुगेको छ। अब नेपालको जुन इम्पोर्ट लास्ट टाइममा 15.5 खरब नेपाली रुपियाँ बराबरको भएको थियो, यसपालि त्यो आयात 19.20 खरब नेपाली रुपियाँ बराबर पुगेको छ। गत वर्ष आर्थिक ट्रेड डेफिसिट आर्थिक व्यापार घाटा 13.99 खरबको थियो, अहिले बढेर गएर 17.20 खरब नेपाली रुपियाँ बराबर पुगेको छ। अनि व्यापार घाटा बढ्दै गएर छ, त्यो एकदम डरलाग्दो स्थिति छ। साथसाथै गत वर्ष आर्थिक निर्यात जम्मा 175 अरबको भएको थियो, यसपालि थोरै बढेर 204 अरबको निर्यात हामी गर्न पाएका छौँ। साथसाथ यस आर्थिक वर्षमा मात्र सर्भिस सेक्टरमा 120 अरब रुपियाँ हाम्रो बाहिर गएछ शिक्षा, स्वास्थ्य र पर्यटनको नाउँमा। हामी शिक्षा र स्वास्थ्यमा कति आत्मनिर्भर हुँदै गएर छु, यो इन्डिकेटरले देखाइरहेछ। नेपाल सरकारमाथि रु 18 खरबको ऋण छ, त्यसमध्ये आन्तरिक ऋण 9.84 खरब देखिन्छ, बाँकी वैदेशिक ऋण छ। यसको कुल ग्राहक उत्पादन नेपालको अहिले टोटल जीडीपी 4852 अरब छ। बैंक र बैंकर व्यवसाय छुट्याउने पर्ने आर्थिक अनुशासन हरेक देशमा हुन्छ, तर नेपालमा त्यो छैन, किन आर्थिक अनुशासन यहाँ कायमै गरिया छैन। हाम्रो देशमा एउटै व्यवसाय समूहसँग बैंक, बीमा कम्पनी, पुनर्बीमा कम्पनी, इन्सुरेन्स, लघुवित्त, फाइनान्स कम्पनी, मर्चेन्ट बैंक, कन्ट्र्याक्टर, निर्माण व्यवसाय पनि हुने, ट्रेडिङ व्यवसाय, स्टिल इन्डस्ट्री, सिमेन्ट इन्डस्ट्री त ठुला होटलहरू पनि भएको देखिन्छ। यो कार्टेलिङ हो। यसको कारण नेपालको मेरुदण्ड आम नेपालीको जीविकोपार्जनको आधार कृषि क्षेत्र नाजुक अवस्थामा देखिन्छ। कृषिको लागि चाहिने माटो परीक्षण, बिउ बिजन, कीटनाशक औषधि, मलको अभाव, सिँचाइको अभाव, बजारको पहुँच अभाव, कृषि क्षेत्रमा बिचौलिया भएको देखिन्छ। यसबारेमा नेपाल सरकारको धारणा के छ? साथै यस्तै आर्थिक अवस्थाले नेपाल र नेपालीको भविष्य के होला यसबारेमा संसदमा छुट्टी छलफल हुनुपर्ने र सरकार श्वेतपत्र जारी गर्ने सभामुखको रुलिङ माग गर्छु। अहिले हाम्रो लोकतन्त्र एवं अर्थतन्त्र नाजुक अर्थात् कमजोर, यसको प्रभावले नेपाली राजधानी हरेक वर्ष अन्य देशको तुलनामा कमजोर हुँदै गइरहेछ। कतिपय देशका दूतावास हुँदा हुँदा काउन्सिलर सेक्सन नेपालबाट हटाइएको, भिसा सेक्सन हटाइएको छ। यही उदाहरण काफी नै छ। कार्टेलिङ लोकतन्त्र अर्थतन्त्रको कारण देशको शिक्षा, स्वास्थ्य, कृषि, रोजगार एवं जनताको प्रत्यक्ष सरकारको क्षेत्र अस्तव्यस्त भइरहेको छ, दिनका दिन देखिन्छ। उदाहरण स्वरूप नेपाल सरकारलाई राजस्व दिएर पनि सेवाग्राहीको लाइन, नेपाली राजधानी लिनको लागि, सवारी चालक अनुमति पत्र लिनको लागि, राष्ट्रिय परिचय पत्र लिनको लागि, नागरिकता प्रमाणपत्र लिनको लागि, मतदाता परिचय पत्र लिनको लागि, चाहे चारित्रिक प्रमाणपत्र पनि पुलिस रिपोर्ट लिनको लागि देखिन्छ। मालपोत नापी अन्य सेवा कार्यालय नै किन नहोस्, सीएसआर को पैसा सरकारी खाता माननीय सदस्य समय सकियो। टुक्याउनलाई जस्ट आधा मिनट चाहियो महोदय।
केही भ्रष्ट नेता कर्मचारी बिचौलियाको भरमा राज्य कहिलेसम्म चल्छ र आम नेपालीको जनता सुशासन र समृद्धिको चाहना कहिले पुर्याउँछ? यो नै नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चुनौती र यस प्रश्न छ कि नेपाली जनताको भविष्य कहिले बन्छ। र बाहिर एउटा उखान पनि छ कि देशका लोकतन्त्र 10 जना नेताको हातमा बन्धक छ, देशका 10 जना व्यापारी घरानाको हातमा बन्धक छ। यो 10 जना र 20 जनाको देशलेबाट आम जनतामा कसरी यो विकेन्द्रीकरण जान्छ, कसरी पावर जान्छ, कसरी व्यवसाय जान्छ। महोदय, एकीकृत महाकाली सन्धिमा कतिपय कमजोरी रहेको अहिले पुनः चर्चामा आएको छ। नेपाल मजदुर किसान पार्टीले टनकपुर सन्धिलाई समझदारी भनी अगाडि बढाएकै बेला देशघात भएको कुरा स्पष्टसँग राखेको हो। सुगौली सन्धि अनुसार महाकाली पारी मात्र भारतको भूमि पर्दछ, अर्थात् महाकाली नदी सिँगै नेपालको हो। महाकाली सन्धिमा अधिकांश भागमा सीमा नदी लेखिएको कमजोरी र देशघाट हो। लिम्पियाधुरा समेत समेटिएको नेपालको नक्सा बन्नु अगाडिको महाकाली सन्धि खारेज गरी सिङ्गो महाकाली नदीमा नेपालको अधिकार कायम गर्नु जरुरी छ। यसबारे आवश्यक कारबाही अगाडि बढाउन सम्बन्धित मन्त्रीजीहरूको ध्यानाकर्षण गराउन चाहन्छु। यसमा परराष्ट्र मन्त्री, भूमि सुधार मन्त्री, गृहमन्त्रीको म ध्यानाकर्षण गराउन चाहन्छु। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घट्यो, तर नेपाली बजारमा मूल्य घटेको छैन, घटाउनु जरुरी छ। नेपाल आयल निगमको सञ्चित नोक्सानी 31 अर्ब पुगेको बताइन्छ। यति नोक्सानी भइरहँदा पनि नेपाल सरकारले विकल्प सोचेको छैन। सरकारले भारतलाई बेचेको 364 मेगावाट बिजुलीबाट 16 अर्ब आम्दानी भएको बतायो। बिजुली भारतलाई बेच्नुभन्दा नेपालीलाई सस्तोमा खाना पकाउन उपलब्ध गराएको भए खाना पकाउने ग्यास भारतबाट आयातमा भइरहेको नोक्सानी परिपूर्ति हुने होइन र? सरकारसँग सद्बुद्धि कहिले आउने हो? सभामुख महोदय, भारतले आफ्नो लगानी भएको आयोजनाको बिजुली मात्र नेपालबाट किन्ने नीति बनाएको सुनिन्छ। यो सत्य भए भारत नेपाललाई आफ्नो कब्जामा राख्न चाहेको स्पष्ट हुन्छ। यसको नेपाल सरकारले विरोध गर्नु जरुरी छ। सभामुख महोदय, असारको तेस्रो साता भारतबाट बोरामा ल्याइएको 83 लाख रुपियाँ सहितको मोटरसाइकल सहित 2 जना पक्राउ परेको प्रहरीले सार्वजनिक गरेको समाचार छ। वीरगञ्ज र धनुषाका पत्रकार सन्तोष सिंह र भूषण दाहालले यसबारे समाचार कान्तिपुर दैनिकमा लेख्नु भएको छ। नेपाल भारत खुला सिमानाको कारण अपराधिक गतिविधि बढेको र यसले दुवै देशलाई अप्ठ्यारो भएको हुँदा दुवै देशको हितका लागि खुला सीमा बन्द गर्ने विषय अगाडि बढाउन सरकारले कारबाही अगाडि बढाउनु जरुरी छ। सर्वोच्चको भवन निर्माणमा भ्रष्टाचार भएको र भक्तपुरमा बनेको जिल्ला अदालत भवनमा पनि भ्रष्टाचार भएको समाचार छ। यसबारे सत्य तथ्य संसदलाई जानकारी गराउन सम्बन्धित मन्त्रीलाई सभामुखज्यूबाट निर्देशनको लागि आग्रह गर्दछु। न्यायाधीशहरूको नियुक्ति हुन गइरहेको छ। शासक दलहरूले भागभण्डामा न्यायाधीश नियुक्तिको तयारी गरिरहेको सुनिन्छ। न्यायालयलाई भ्रष्टाचार मुक्त गर्न सक्ने योग्य न्यायाधीशलाई नियुक्ति गर्नु जरुरी छ। शासक दललाई नगद बुझाउनेलाई नियुक्ति गर्नु हुँदैन। प्रधानमन्त्रीजी र न्याय परिषदको यसतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।